हेलो नमस्कार सम्पूर्ण साथीहरु, आज पनि म तपाईहरुमाझमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। यो च्यानलबाट तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोभाइड गरिराखेको छु, विशेष गरी एडिटिङ भिडियो साथै युट्युबको लागि साथै टेक्निकल ट्रिकहरु पनि सिकाउने गर्दछु। आज पनि तपाईहरुमाझमा एउटा भिडियो लिएर आएको छु। तपाईहरुलाई भिडियो हेरेर पक्कै पनि जानकारी भइसकेको छ होला, थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो। यस्तो खालको भिडियो चाहिँ आजभोलि धेरै ट्रेन्डिङमा छ। तपाईहरुले चाहिँ आफ्नो फोटो फेस एड गरेर चाहिँ तपाईले चाहिँ यस्तो खालको भिडियो बनाउन सक्नुहुन्छ। यो भिडियो चाहिँ अहिलेको समयमा चाहिँ टिकटकमा धेरै भाइरल भएको छ, त्यही भएर यो भिडियो चाहिँ अब कसरी बनाउने त भन्ने विषयमा चाहिँ म तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। कुन एपबाट कसरी ए टु जेड म तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। त्योभन्दा पहिला यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई चाहिँ एक सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनुहोला, ताकि मैले भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला चाहिँ तपाईँहरू समक्ष पुग्नेछ है त। भन्दै अब लागौँ आजको मुख्य विषयवस्तुतिर। ओके साथीहरू, अब तपाईँहरू मोबाइल स्क्रिनमा आउनुहोला। यसरी आफ्नो मोबाइलमा आइसकेपछि तपाईँहरूले चाहिँ यस्तो भिडियो केबाट डाउनलोड गर्ने, कुन एपबाट भन्ने कुरा त पक्कै पनि थाहा छ होला है। यदि थाहा छैन भने पनि टेन्सन नमान्नु होला, त्यसैको लागि मैले तपाईँहरूलाई चाहिँ सिकाउन गइरहेको छु होइन त। भनेपछि यसको लागि सिम्पली तपाईँले चाहिँ यहाँ देख्दै हुनुहुन्छ मिभो, मिभो भन्ने एप चाहिँ तपाईँले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। सिम्पली तपाईँले चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ है। यो चाहिँ अब फ्रीमा कसरी चाहिँ अर्कै डाउनलोड गर्नुपर्छ अर्कै मिभो भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ युट्युबमा है। तर जुनै पनि हामीले चाहिँ फ्रीमा चलाउन सकिन्छ, तर कसरी चलाउने भन्ने कुरा म तपाईँहरूलाई सिकाउँदैछु है त। सिम्पली तपाईँले चाहिँ मिभो डाउनलोड गरेपछि तपाईँले चाहिँ सिम्पली यसलाई चाहिँ क्लिक गर्नुहोला। तपाईँको नेट चाहिँ एकदमै स्पिड चल्नुपर्ने हुन्छ है। मेरो नेट हेरौँ कतिको चल्दैछ है। अब सिम्पली अब तपाईँले चाहिँ सिम्पली अब मिभो डाउनलोड गरिसकेपछि अब हामी ब्याग जाँदैछौँ है। मेरो चाहिँ अगाडि नै खोलिसकेको थियो, त्यही भएर चाहिँ सिम्पली अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले खोलिसकेपछि यस्तो खालको चाहिँ इन्टरफेस आउँछ है, यस्तो खालको इन्टरफेस आउँछ। तपाईँले यस्तो खालको इन्टरफेस पाउनुहुन्छ। यो चाहिँ तपाईँले चाहिँ कसरी युज गर्ने, यो खालको भिडियो चाहिँ अहिले आजभोलि धेरै ट्रेन्डिङमा छ है, कसरी युज गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूले देखाउँदैछु। अब सिम्पली तपाईँले यसरी भिडियोलाई चाहिँ क्लिक गरेपछि तपाईँको चाहिँ यहाँ चाहिँ कस्तो आउँछ भने फ्री अनलक भनेर आइरहेको हुन्छ। अब सिम्पली यस्तो आएपछि तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ एड आउँछ है। सो सिम्पली तपाईँहरूको चाहिँ मोबाइलमा एड आउँछ। यो एड आएपछि सिम्पली तपाईँले चाहिँ त्यो एडलाई चाहिँ स्किप नगरिकन हेरिदिनुपर्ने हुन्छ है। त्यसरी हेरिदिएपछि के हुन्छ भने तपाईँले चाहिँ फ्रीमा पाउनुहुन्छ। अब यो भिडियो चाहिँ तपाईँको चलिरहेछ है। अब सिम्पली हामीले चाहिँ हेर्दैछौँ, अब नेटवर्क प्रब्लम भएको कारणले गर्दाखेरि यसलाई चाहिँ उयो गर्न सकेको छैन, चलाउन सकेको छैन। तपाईँहरूको नेट चाहिँ एकदम स्पिड हुनुपर्छ र जुनै पनि यहाँ एड आउने जति तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ, ताकि हामीले चाहिँ सजिलैसँग फ्रीमा चलाउन सक्छौँ। अब यहाँ हेर्नुहोस्, यति तपाईँले एड हेरिदिइसकेपछि आई गट इट गर्नुहोला। यति तपाईँले आई गट इट भनेपछि तपाईँलाई यहाँ फेस एड गर्ने चाहिँ भनिरहेको हुन्छ। सिम्पली तपाईँले हेर्न सक्नुहुन्छ यसरी आउँछ, तपाईँको मोबाइलको स्क्रिनको कुन चाहिँ तपाईँले चाहिँ फोटो हाल्न चाहनुहुन्छ भनेर चाहिँ आइरहेछ। सिम्पली तपाईँले चाहिँ अब आफ्नो फोटो चाहिँ हाल्नुहोला यहाँनिर है। मैले चाहिँ यहाँ एउटा फोटो चुज गरेर हाल्दैछु। तपाईँले चुज गरिसकेपछि यस्तो खालको चाहिँ इन्टरफेस आउँछ, यहाँ रनिङ भइरहेछ है, रनिङ भइरहेछ। तपाईँले चाहिँ केही सेकेन्ड पर्खिनुहोला, होइन भने तपाईँले यहाँ तल वाच एड टु स्पिड अप भनेको छ, यदि तपाईँले यो क्लिक गर्नुभयो भने अझ स्पिड पनि हुन्छ, तर केही छैन, यहाँ माथिबाट पनि एकदमै छिटै हुन्छ, हामीले धेरै सेकेन्ड चाहिँ कुर्नु पर्दैन। यो चाहिँ हाम्रो चाहिँ अब एड हुँदैछ, जुन फोटो चाहिँ अब बनाउन चाहेको है। अब सिम्पली हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ एड भइसकेको छ। अब एड भइसकेको छ, एड भएपछि तपाईँले चाहिँ इट्स सेभिङ नाउ टेक्स ओन्ली फ्यु सेकेन्ड भनेर आएको छ है यहाँ। अब तपाईँको चाहिँ यसरी केही समय पर्खिनुहोला। अब पर्खिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ यस्तो आइरहेछ है। अब हेर्न सक्नुहुन्छ यहाँ अलरेडी चेन्ज भइसकेको छ। अब तपाईँको चाहिँ यहाँ चेन्ज भइसकेको छ है, सिम्पली चेन्ज भइसकेको छ। अब यसको लागि तपाईँले चाहिँ तपाईँले लाग्छ होला कि डाउनलोड गर्नुको लागि मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ लाग्छ होला, केही गर्नु पर्दैन। सिम्पली तपाईँको अलरेडी डाउनलोड अटोमेटिक भएको हुन्छ तपाईँको है। अब सिम्पली हामी ब्याक जाउँ, अब हामी ब्याग जाउँ। अब ब्याग गएपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अहिले भर्खरै भिडियो बनाएको तपाईँले चाहिँ आफ्नो ग्यालरीमा
पाउन सक्नुहुन्छ म तपाईहरुले चाहिँ मेरो ग्यालरीमा देखाउँदै छु यो अटोमेटिक डाउनलोड भइसकेको छ यहाँ हेर्न सक्नुहुन्छ यहाँ भर्खर हेर्नुस् यो चाहिँ डाउनलोड अटोमेटिक भइसकेको छ यानेरी है यसरी डाउनलोड भइसकेको छ आफै अटोमेटिक हामीले अहिले भिडियो बनाएको चाहिँ डाउनलोड भइसक्यो अब सिम्पली तपाईले चाहिँ यति गरिसकेपछि अब के गर्नुपर्ने हुन्छ भने तपाईले चाहिँ जुन लोगो हटाउनको लागि चाहिँ अब तपाईले चाहिँ सिम्पली काइन मास्टर खोल्नुपर्ने हुन्छ काइन मास्टरबाट चाहिँ सिम्पली तपाईले चाहिँ यहाँ काइन मास्टर यसरी खोल्नु होला यसरी काइन मास्टर ओपन गरिसकेपछि म तपाईहरुलाई यहाँ देखाउन चाहन्छु काइन मास्टर ओपन गर्नु होला त्यसपछि सिम्पली तपाईले चाहिँ यहाँ प्लस आइकनले क्लिक गर्नु होला प्लस आइकनले क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ नै देख्न सक्नुहुन्छ प्लस आइकनले क्लिक गर्नु होला त्यसपछि यहाँ देख्नु हुन्छ 9/16 सेकेन्ड स्टेपलाई चाहिँ चोज गर्नु होला यसलाई चोज गरेपछि सिम्पली तपाईले चाहिँ एउटा इमेज चोज गर्दिनुस् यति चोज गरेपछि तपाईले यति गर्दिनुस् त्यसपछि सिम्पली मिडियामा गएर अहिले तपाईले चाहिँ जुन सेभ गर्नु भएको भिडियो छ नि यो चाहिँ सिम्पली लिनुस् त्यसपछि सिम्पली तपाईले के गर्नुस् भन्दाखेरि चाहिँ यसलाई चाहिँ तपाईले चाहिँ ठूलो बनाएर अलिकति कस्तो गर्नुस् भन्दाखेरि यसको चाहिँ लोगो हटाउनको लागि तपाईले चाहिँ सिम्पली यति गर्दिनुस् तपाईको लोगो हट्ने छ त्यसपछि तपाईको भिडियोमा लोगो देखिने छैन यसको टाइमलाइन पनि ठ्याक्कै तपाईले चाहिँ बढाएर बराबर गर्दिनुस् त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो भएको छ यहाँ लोगो हटिसकेको छ है अब हेर्न सक्नुहुन्छ तपाईले चाहिँ यहाँ हाम्रो लोगो देखिएको छैन भनेपछि एकदमै स्मूथ देखिने छ यसरी बनाउँदाखेरि त्यसपछि सिम्पली तपाईले चाहिँ यहाँ माथि गएर चाहिँ एरो आइकनमा चाहिँ सिम्पली क्लिक गरेर तपाईले चाहिँ अब डाउनलोड गर्न सक्नुहुन्छ कति रेस्क्यूको चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ कुन क्वालिटीको कुन एचडीको सिम्पली सेभ गर्दिनु होला यसरी सेभ गरेपछि तपाईको चाहिँ सेभ भइसक्छ एक्सपोर्ट भइसकेपछि तपाईले चाहिँ सिम्पली आफ्नो टिकटकमा या त फेसबुकमा जेमा शेयर गर्दाखेरि पनि सजिलैसँग तपाईले चाहिँ शेयर गर्न सक्नुहुन्छ अब केबाट बनाइएको भन्ने कुरा चाहिँ पक्कै पनि साथीहरुले सबभर थाहा हुन्छ तर के हुन्छ भने तपाईको लोगो चाहिँ देखिने छैन ओके साथीहरु के कति तपाईले बुझ्नु भयो यो मेरो भिडियोबाट पक्कै पनि तपाईहरुलाई चाहिँ अलिकति भए पनि हेल्पफुल भयो होला भन्ने आशा लिएको छु भन्दै भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु बाय बाय टेक केयर